सम्पूर्णमा राधे राधे। सम्पूर्ण श्रद्धाले भक्तजनजीहरूमा आज श्री स्वस्थानी व्रत कथाको चतुर्थ दश अध्याय श्रवण गराउन गइरहेकी छु। लोक कल्याण सेवा प्रतिष्ठानद्वारा सञ्चालित श्री राम जानकी बालिका आश्रमका बालिका मुनिका लोक कल्याणी म उनी निरञ्जन निराकार श्री स्वस्थानी माताको कथा श्रवण गराउन गइरहेकी छु। कथा भनेर सुन्ने सबैले चन्दन अक्षता फुल लिएर हात जोड्नु र तलको स्तुति पढ्नु। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तु वन्दी देव्ये सवे वेदे शङ्ख प्रदा प्रमोपनिषदे गायन्ति यं सामग ध्यानावस्थित गद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणान् देवाय तस्मै नमः। श्रीमद्चन्दनचर्चितो जलं पुष्कुलम्बर मल्लिका मालालङ्कृतकुण्डल प्रविलसत् मुक्तवरी सर्वज्ञाननिदान पुस्तकधरा रुद्रक्षमालाकर वाग्देवी वसतं भुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुलं करते गिरिं यत्पितहतमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। सबैले पुष्पाञ्जलि पुस्तकम चढाएपछि भक्तले कथा भन्न थाल्नु। श्रोताले एकचित्त भएर कथा सुन्नु। आजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 पाना 8 कुण्डका सुपारी सङ्गुन समेत हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। बालककालदेखि हजुरलाई धाइरहेकी बल्ल इच्छा पूर्ण भयो भनी महादेवका हातमा प्रसाद दिई षष्ठग प्रणाम गरिन् र हे आदि पुष्प श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ। म अरू केही बिन्ती गर्दछु। यो संसारमा कोही दरिद्र छन्, कोही दुखी छन्, कोही पापी छन्, कसैका स्त्री छैनन्, कसैका पुष्प छैनन्। अतः यो व्रत प्रकाश गरिदिए सबैको कल्याण हुनेछ। यति पार्वतीले भनेको सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी धन्य रहिछौ। संसारका दुखी दरिद्रीप्रति तिम्रो मनमा यस्तो दया रहेछ। अब यसको उपाय सुन्ने। पहिलो अश्वत्थाम ऋषिलाई डाक्न पठाई रसतल पातलमा पठाऊ, त्यहाँ उनले यो व्रत प्रकाश गरिदिनेछन्। यति महादेवले आज्ञा गरेपछि पार्वतीले अश्वत्थामा ऋषिलाई डाक्न पठाइन् र उनी आएपछि शिव पार्वतीलाई प्रणाम गरेर हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो भनी सोधिए। अनि पार्वती आज्ञा गर्दछिन्, हे अश्वत्थामा, तिमी रसतल पातलमा जाऊ र त्यहाँ जो दुखी छन्, जो दरिद्र छन्, जो पापी छन्, जसका स्त्री छैनन् र जसका सन्तान छैनन्, तिनलाई यस्तो विधिले व्रत गराऊ भनी आफूलाई विष्णुले उपदेश गरे झैँ सारा व्रत विधि बताइन् र जाने विधा दिइन्। पार्वतीको आज्ञा सुनि अश्वत्थामा ऋषिले शिव पार्वतीलाई प्रणाम गरी रसतल पातलमा गए। हे अगस्त्य मुनि, त्यसपछि एक दिन महादेवले यी पार्वती कतिकी बाठी छन् जाँच गर्नु पर्यो भनी आफू कसैले नदेख्ने स्थानमा लुक्न जानुभयो। महादेवलाई नदेखी पार्वती यताउति खोज्दै गइन् तर कहीँ पाउन सकिनन्। अनि चित्त आकुल गरी कता जानुभयो होला भन्दै अनेक स्थानमा खोज्दा लुकिरहेका महादेवलाई भेटाएर भनिन्, हे स्वामी, हजुर किन मलाई छले लुक्नु जानुभयो? म राम्री भइन् कि हजुरको मन परिन् कि मलाई किन छाडेर अन्त जानुभयो? पार्वतीले त्यसरी भनेको सुनि महादेव केही पनि नबोली मनमने भन्न लाग्नुभयो, यी पार्वतीले मलाई यसै छाडिन् भइन्। अब रूप फेरेर अर्को रूप धारण गरी वन विहार गर्न जान्छु भन्ने निश्चय गरी अन्तर्धान भएर श्लमान्तक वनमा किरातीको रूप धारण गरी शिवकार खेल्दै हिँड्न लागे। पार्वतीले फेरि महादेवलाई देखिनन् र मनमा नै दुःख मानिन्। यसरी महादेवले मलाई किन छल्नुभयो भन्ने शङ्का गरी ध्यान दृष्टिले विचार गर्दा महादेव किरातीको रूप धारण गरेर
मातक वनमा शिकार खेल्दै हिँडेको थाहा पाइन् र महादेवलाई झुक्याउनेको लागि अन्त्य राम्ररी किरातीको रूप धारण गरी अनि घाउभाउ कटाक्षले युक्त भएर बसिरहनिन्। केही बरेपछि महादेव पनि हुल्दै त्यही आउनुभयो र किरातीन रूप पार्वतीलाई त्यहाँ बसिरहेकी देखेर तिनको रूपमा मोहित भई सोध्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्ष कन्या हौ? नागकन्या हौ कि स्वर्गको अप्सरा हौ? मैले देख्दा त तिमी जस्ती सुन्दरी यस संसारमा हुन दुर्लभ छ। एक्लै यस्तो वनमा आएर किन बसिरहेकी? तिमीलाई डर पनि लाग्दैनौ कि? यो भयङ्कर वनमा जङ्गली जन्तु बाघ हात्ती आदिको पनि कति भए नमानी निर्धक्षित किन बसेकी छौ? यतिकै राति रूप महादेवले आज्ञा भएको सुनि पार्वतीले महादेव यिनै हुन् भन्ने चिन्हेर मनमनै दण्डवत प्रणाम गरिन्। त्यस बेला महादेव कस्तो रूपमा आउनु भएको थियो भने बायाँ हातमा धनुष र दाहिने हातमा त्रिशूल लिएका, काँधमा सर राख्ने ठोक्रो भेरेका, नाकका गहना लगाएका, देख्दैमा डरलाग्दो मूर्ति भएका त्यस्ता किराती रूप महादेवसित पार्वती बन्दछिन्। हे किरात, म यहाँ बसेको धेरै दिन भयो। किरातिनी हुनाले वन जन्तुको डर पनि लाग्दैनन्। म यहाँ तपस्या गरेर बसेकी छु। यस्तै प्रकार दुवै दम्पतिको परम्पर गर्दै आज पर्यो र किराती रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु। आज हामी दुवै यहीँ बसौँ। महादेवको यस्तो वचन सुनि पार्वती भन्दछिन्, हे किरात, तिमी लोग्ने मानिस, म स्वासिनी मानिस, यस्तो जङ्गलका बिचमा एक्लै अरू कोही नभएको स्थानमा मनमा धर्म हुँदैन। हाम्री स्त्री देखेपछि माता पिता घरद्वार सबै बिर्छन्, तसर्थ एकै ठाउँमा नबसौँ। यो कुरा नगर। यति किरातीन रूप पार्वतीले भनेको सुनि किराती रूप महादेवले, हे सुन्दरी, यस कुरामा तिमीले शङ्का नगर भन्नुभयो र दुवै स्त्री पुरुष त्यही वृक्षमुनि बसे। यही क्रमले बस्दै निकै दिन बित्यो र एक दिन पार्वतीले विचार गरिन्, यी बेलानाथ सधैँ यसरी नै बसेर पनि निर्वाह गर्न सक्छन्। अब केही युक्ति गर्नु पर्यो भन्ने निश्चय गरी महादेवलाई छलेर आकाशवाणी भई झैँ गरेर भन्न लागिन्, हे जगदीश्वर, हजुरले यत नाख्यतौ हामी ब्रह्मा विष्णु इन्द्रदित सबैले सहे कष्ट पायो। यसै गरी बस्नुभयो भने हाम्रो कल्याण कसरी होला? कैलाश शून्य भएको निकै दिन भइसक्यो। हे वृषभध्वज, कैलाशको चर्चा गरी हाम्रो द्वार गर्नुहोस्। यस्तो आकाशवाणी भएकी सुनि यो कसका उपार भनेको होला? फेरि म यहाँ आएको त कसैलाई पनि थाहा छैन भनेर यताउता हेर्दै केही पत्ता पाउन नसकी देवताहरूले भने होलान् भनी चुप लागेर किरातीन रूप पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। अनि पार्वती पनि केही थाहा नपाई झै गरी फल फूल टिपेर खान लागेकी थिइन्। किरात रूप महादेव त्यहीँ पुगेर, हे सुन्दरी, तिमी कता गएकी थियौ? मैले तिमीलाई खोज्दा कहीँ पाउन सकिनँ भन्नुभयो। अनि पार्वती भन्दछिन्, हे किरात, म यहीँ पनि गएकी छैनन्, भोक लाग्यो र कन्दमूल खोज्न हिँडेकी हुँ। यसरी कुरा गर्दा गर्दै पूर्णचन्द्र भन्दा पनि राम्री पार्वतीलाई देखेर चित्त चञ्चल भई कामले पीडा गर्दा महादेव किरातिनी रूप पार्वतीलाई समात्न जाइ लागे। त्यो देख्न साथ किरातिनी रूप पार्वती भन्न लागिन्, हे किरात, तिमी कस्ता रहेछ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू कसैलाई स्वामी स्वीकार गर्ने छैनन् भन्ने प्रतिज्ञा गरेर यस वनमा आई उनीको तपस्या गरेर बसेकी छु। तिमी त्यो गर्दै भन्ने म श्राप दिई आत्महत्या गर्नेछु। यति पार्वतीले भनेको सुनि किरात रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिम्रो त्यस्तो प्रतिज्ञा छ भने म उही महादेव हुँ भन। विहार गर्न मन लागेर यहाँ आएको हो।
नपत्याएर हेर भनी आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि पार्वतीले मनमा आनन्द मान्दै दण्डवत प्रणाम गरेर बिन्ती गरिन्, हे ईश्वर, अब मेरा मातापिता कहाँ कन्यादान लिन हिँड्नु हवस्। यति सुनेर हुन्छ भनी किरात तिनीहरू पार्वतीका पछि लागेर गए। केही बेरमा हिमालय पर्वतका घर पुगे। अनि महादेवलाई यिनी त पार्वती रहेछन् भन्ने जात भयो र मलाई छली आफ्ना मातापिता कहाँ ल्याइन्। अब कसो गरौँ भनी लाज मानी त्यहाँबाट अन्तर्धान भई किरातेश्वर शिवलिङ्ग भएर लेसमात वनको उत्तरतिर गई बसिरहनु भयो। फेरि महादेवलाई नदेखेर चिन्ताग्रस्त भएकी पार्वतीले ध्यान दृष्टिले हेर्दा किरेश्वर शिवलिङ्ग भएको थाहा पाई पार्वती पनि नित्य बागमतीमा स्नान गरी किरातेश्वर शिवको ध्यान र षोडशोपचारले पूजा गर्दै तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेकी हुनाले त्यस स्नानको नाम गौरी घाट भयो। जो मनुष्य गौरी घाटमा स्नान गरेर किरातेश्वरको दर्शन गर्ला त्यसका सबै पाप नाश भएर सुख शान्ति भई यस लोकमा अनेक भोग भोगी परलोकमा कैलाशवास होला। हे मुने, त्यही क्रमले पार्वतीले कठोर तपस्या गरेको देखि शिवजी प्रसन्न भई आफ्नो ज्योति स्वरूपको दर्शन दिए। अनि पार्वतीले अत्यन्त हर्ष साथ शिवका पाउमा दण्डवत गरी अञ्जली जोडेर बिन्ती गरिन्, हे स्वामी, हजुरले मलाई किन यसरी बारम्बार दुःख दिनुभएको? म हजुरकी मन पनि कि भनी अनेक विस्मात गरेको सुनि अप्रत्यक्ष भएर पार्वतीलाई कमाल गरी काखमा राखेर त्यहाँबाट अन्तर्धान भई हिमालयका घर जानुभयो। त्यसरी छोरी ज्वाइँ घरमा आएको देखेर हिमालयले अत्यन्त आनन्द मान्दै हिंसासनमा राखेर 84 व्यञ्जन तयारी पारी भोजन गराएर त्यहाँ 2-4 दिन बसेपछि एक दिन महादेवले पार्वतीसित भन्नुभयो, हे प्रिय, कैलाश शून्य भएको धेरै दिन भइसक्यो। अब यहाँ बसेर के गर्नु छ? कैलाश जाऊ, हिँड, तिम्रा माता पितासित बिदा माग्न जाऊ। यति भनी दुवै दम्पति गएर हिमालयसित भन्नुभयो, हे पिता, सतीदेवी मरेदेखि आजसम्म कैलाश शून्य छ। अब बिदा पाए कैलाश जाने थियो। महादेवले आफूलाई हे पिता भनेर सम्बोधन गरेको सुनेर हिमालय अत्यन्त प्रसन्न भई बिन्ती गर्दछन्, हे त्रैलोक्यनाथ, समस्त अखण्ड ब्रह्माण्डका सकल देवताहरूका पितामह, हजुरले अज्ञानीलाई जस्तै मलाई हे पिता भन्नुभयो। अब मेरो समस्त अज्ञान नाश गरी स्वच्छ ज्ञान प्रदान गर्नुहोस्। सदैव हजुरको भक्तिमा मेरो चित्त लागिरहनुहोस्। हे शाशीशेखर, पहिले पूजा गर्दछु भनी छोरी ज्वाइँ देवीलाई नान वस्त्रङ्कार पहिराई हिंसासनमा बसली षोडशोपचारले पूजन गरी भोजन गराई अञ्जली जोडेर स्तुति गर्न लाग्यो, हे भवानी शङ्कर, जस्तै समुद्रका घर लक्ष्मीनारायण बस्दा समुद्रलाई आनन्द भए थियो त्यस्तै तपाईँ दुवैजना मेरो घरमा बसिदिनाले मलाई आनन्द भइरहेको छ। हे ईश्वर, हजुर कस्ता भने आफ्नो मायाले यो समस्त ब्रह्माण्डका व्याप्त भएर रहने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। फेरि समुद्र मथनमा निस्केकी कालकुण्ड विषले संसार दग्ग हुन लाग्यो र हजुरले त्यो विष कण्ठमा राखी रक्षा गर्नुभयो र नीलकण्ठ नाम रह्यो। यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे विश्वम्भर, आफूले सृष्टि गरी आफै संहार गर्न यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे परब्रह्म, त्रिपुरासुर दैत्यलाई मार्दा हजुरको रथका अवयवहरू कस्ता थिए भने पृथ्वी नै रथ, 4 वेद रथका घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्म शार्सित, सुमेर पर्वत, धनु, शेषनाग, गतादो र विष्णु भगवान बाण गरेर मार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ।
हे युग नायक ब्रह्म पनि तपाईँ, स्थावर जगम पनि तपाईँ, एमकार एम पनि तपाईँ, नारायण पनि तपाईँ, स्वराज तम त्रिगुण पनि तपाईँ, जीवन र मृत्यु पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्वरूप पनि तपाईँ, अशिष्टसु द्वादशादित्य पनि तपाईँ, दिक्पाल पनि तपाईँ, सम्पूर्ण ब्राह्मणका प्राणीको हृदय बसी पाप पुण्य साक्षी भइरहेकी पनि तपाईँ। हे शम्भु, हजुरको महिमा वर्णन गर्ने सो नाग सरस्वती र ब्राह्मणले पनि नसकेको म कसरी सक्नेछु। यसरी हिमालय पर्वतले स्तुति गरेको सुन्नी महादेव प्रसन्न भएर हँसिलो मुख पारी, हे गिरिराज, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भए। सदैव मेरो भक्तिमा चित्त लगाए अन्त्यमा कैलाशपात प्राप्त गरे। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनाकाशित विदा भई साडेमा चढेर पार्वतीलाई काखमा लिन कैलाश पर्वतमा गएर प्रमथ गणसहित भई आनन्दले रहँदा भए। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री सुस्ताने परमेश्वार्थ व्रत कथाय शिव पार्वती कैलाश प्रवेशनाम चतुर्दशोऽध्याय। कथा सुने सबै श्रोताहरूले नित्य कथा सुन्न थाल्नुभन्दा पहिले चन्दन अक्षता फुल लिएर हात जोड्नु। वक्ता तलको श्लोकहरू सुन्नु। उपनयन्तु मङ्गलं वा सकल जनमङ्गलाय श्रीमान् दिनकरण निबोधित नवनील दल निवेक्षण कृष्ण काले वर्षतु वर्ष पृथ्वी सस्यशालिनी दोषय क्षोभरहित ब्रह्मण सन्तु निर्भय अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन साधना सन्तु जीवन्तु शरदा शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्रुचोद्वार कथा प्रसङ्गं या कुन्दिन्तु तसारहार धवला या शुक्लवस्त्रविता या वीरवरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्करा प्रभृति देवी सदा वन्दिता सामान् पातु सरस्वती भगवती निःशे सदा न्यापहम् कायेन वाचा मनसिन्धुर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभाव करोमि अद्य सकलं परस्मै नारायणायेति समर्पयामि। यति भनिसकेर कथा सुन्ने जति समस्त श्रोताहरूले पुष्पाञ्जली चढाई दण्डवत गर्न र आफ्ना मनको इच्छा वरदान माग्नु।